Hey guys, welcome back to my channel. Thank you so much for coming back to my channel and watching my videos. You guys are the best, so please go ahead and subscribe if you haven't already, and also give me a thumbs up to make my day. So guys, as you can see, म चाहिँ रेडी भइसकेको छु र आज चाहिँ हामी ग्रोसरी शपिङ जान लाग्छौं फाइनली, किनभने हाम्रो घरमा खासै केही पनि छैन टु बी अनेस्ट विथ यु। हामी मम्मीकोमा गएको थियौ नि त बहिनीको बिहाको लागि, and we stayed there for around 10 days I guess, and त्यही भएर चाहिँ we don't have anything in our house किनभने जानुभन्दा अगाडि we finished everything र आको चाहिँ 2-3 दिन भइसक्यो तर we were like so lazy अनि घरमा जे छ त्यही नै खाइरहेको थियो basically, but now it's time to go shopping and eat healthy. र guys, I will take you guys with me र shopping vlog type of video बनाउने वाला छु म, grocery shopping type को vlog, and I hope you guys will enjoy watching. Check this out, मेरो new purse. यो चाहिँ मैले accessories बाट लिएको हो, by the way मेरो मम्मीले किनिदिएको मलाई हो, and it was on sale. कति 240 pound मात्र परेको यसलाई, and it is so cute. Card अनि coin मात्र राख्न मिल्छ यसमा, and I'm just taking this with myself today. I just love it. It is in pink and gold color अनि कस्तो shimmering छ के यो चाहिँ. I just love this one guys. Yay, so cute. Lidl को बाहिर आइपुग्यो हामी चाहिँ र आज चाहिँ एकदमै बिजी छ यता, as you guys can see सबै शपिङ गर्नको लागि आइरहेको छ। See, कार पार्क इज फुल। मेरो बुढाले चाहिँ कार पार्कै भेटाइरहेको छैन, बट या म अगाडि गएर शपिङ गर्दै गर्नु पर्ला, बाटो काट्न समेत गाह्रो भइरहेको छ। यहाँ लिडल को बाहिर चाहिँ जहिले पनि फ्लावर्स हुन्छ र I really want to take it every time I come here, but you know me, प्लान्ट्सहरु चाहिँ मैले छिट्टै मार्दिन्छु त्यही भएर लादिन। तर check this out, कति राम्रो राम्रो फुलहरु फलेको छ। It's so pretty. यो भयो, यो गुलाबको फुल पनि कस्तो राम्रो रहेछ। So दुईटा ब्रेड हालेको छु मैले। I want some fruits as well. यता छ fruits चाहिँ यस्तो प्याक छ आज, but yeah, I want some fruits. Wow. ब्रोकोली हाल्नु पर्यो। ब्रोकोली, भेन्टा, ब्रोकोली राम्रो रहेछ। यो हरियो फर्सी पनि एउटा लानु पर्यो। क्यारोट्स, हजुर मैले ठुलोवाला ट्रोली ल्याएको छु त, तिमीले ल्याएको पर्दैन, त्यो राख्दो। यो छ नि त यहाँ, मैले अलरेडी सामान हालिसकेँ कि। प्याज पनि लिनु, प्याज, अदुवा अरे यो गार्लिक पनि लानु पर्यो एउटा, आलु एज वेल। आलु यता छ, यो वाला आलु मिठो रहेछ, 2 पाउन्ड यसलाई चाहिँ। एउटा फ्रुट्स हाल्छु भनेको बिर्सेछ, फ्रुट्स हेर्छु अब। वाटरमेलन एउटा लानु पर्यो, कस्तो पोरी तर धोएर खानुपर्छ अहिले। Banana. You're right. What's even there? Okay. I want अंगुर पनि लाने भनेको उतातिर छ अंगुर चाहिँ। अंगुर चाहिँ उतातिर छ के? उतातिर। कस्तो कोचा-कोच के है अब? चाहनुहुन्छ? Sorry.
तर बाजे पनि सपिङ गर्न आएछ यहाँबाट के अरू पनि लैजाउँ है त्यस्तै केकहरू क्या कुनवालाले त्यो वालनट केक सिद्धे चाहिँ क्या वालनट केक वालनट केक थोड़ा लाने वालनट केक यो रोल्स पनि लानु पर्यो टोटिला सिद्धेको हो टोटिला अस्ति नै थिएन टोटिला अंगुर एउटा चेरी कति राम्रो रहेछ त राम्रो रहेछ नि अलिक गिलो रहेछ एप्पल एउटा ल्याउनु पर्यो एप्पल आई वान्ट मोर अंगुर आई लभ अंगुर मुझे एउटा लानु पर्यो अंगुर मेरो बुढा चाहिँ पेस्ट्री साइडमा अलरेडी गइसकेको छ किनभने दिस इज आवर फेभरेट पेस्ट्री एन्ड इट्स चिप एज वेल पेपरहरू पेस्ट्री हाल्यो यो पेपर एउटा लानु पर्यो कसले खाइदिएछ यो क्युकम्बर त यो वाला लानु पर्यो टमाटर पनि लानु पर्ने छ टमाटर अलि सानो लानु पर्ला यो वाला लानु पर्यो टोटिलै पाएन के टोटिला एकचोटि हेरेर त मेरो हालिदियो मेरो फेभरेट के हालिदियो तीनटा सानो होला यप डोनट म एउटा एक्स्ट्रा खाने भनेको आज हाल्यो तिमीले हाल्यो हाल नि त डोनट आई वान्ट डोनट टुडे के ए यो वाला हाल्यो तिमी डोनट हाल्छु नि एउटा म लिएर आउँछु प यहाँको डोनट पनि मिठो हुन्छ सो आई वान्ट ए डोनट यो पनि कस्तो मिठो देखेछ यो खानुपर्छ है क्या तर लुक्स यम्मी अब यसलाई एउटा प्लास्टिकमा हालेर लानुपर्छ यो वाला हङकङको एग टार्ट पनि यहाँ पाउँदो रहेछ त आजकल वाउ I'm gonna take this as well I'm gonna do it without filming quickly so I was really naughty मैले चाहिँ एग टार्ट एउटा हालेँ अनि त्यो गोलोवाला आइसिङ भएको एउटा अनि डोनट पनि एउटा हालेको छु oh my god I'm gonna share this with my husband anyways टोटिला भेट्टायो ए दुईटा हाल है दुईटा चाहिन्छ सो फार हामीले यति आइटम लिइसकेको छ अब चाहिँ वी वान्ट मासु ससेज अनि ड्रिङ्क्सहरू एउटा टोटिला अझै ल्यायो हामीले चाहिँ ससेज लानुहोस् है ए ह्याम पनि लैजाउँ ह्याम यो वाला ससेज लान्छ हामीले चाहिँ यसलाई चाहिँ 85p पर्छ एउटाको ह्याम पनि लाने यो वाला सधैँ लाने वाला पहिला यो लैजाउँ अरू चिज लिएर है तिमीले म मासु हाल्दै गर्छु पोर्क पहिला चाहिँ यहाँ पोर्कको मासु यस्तोहरू पाउँथेन होइन अनि हामी चाहिँ सेन्सबरी लिन जान्थ्यो पोर्कको मासुहरू लिनको लागि तर आजकल चाहिँ यहाँ सबै पाउँछ सो we'll like it 199 को हैन 500 gram pork slice that's a bargain so I'm getting 2 of those and we want some chicken as well chicken चाहिँ हामीले सधैँ यो वाला लिएर जान्छ यो वाला chicken thighs I'm gonna take एउटा got it yeah
नपरेछ त्यहीको अरू चिज हेर्दै हो चिज है हामीले सधैँ लाने चिज कता गयो आइ ऊ त्यो होइन फेटा चिजहरू छ त्यो त हामीले चिज खान के छोडिदिएको यिनीहरूले बेच्नै छोडिदिएछ कि क्या ए त्यहाँ रहेछ किनभने हामीले आजकल त्यति चिज खाँदैन तर वी लभ चिज कहिले काहीँ खाँदाखेरि चाहिँ इट्स अल राइट दही दही पनि लिएर जानु एउटा कत्रो दही हेर न 136 को त्यो लाने हो ग्रिकियोको ठुलोवाला लस्सी सस्सी खानु हाल्ने होइन तर खानै लाने मात्र त्यो सानोवाला एउटा लैजाउँ लो फ्याट मनपर्छ त्यसमा यो फ्याट फ्री एक्चुअली फ्याट फ्री वाला न दुध पनि लाने होला है दुध एउटा कुन चाहिँ लिम यो वाला तिम्रो फेभरेट हो यो वाला होला नि त गेट वान अब चाहिँ के लिनु सानो कर्ली चिप्स तर यहाँ पाउँदैन क्या कर्ली चिप्स अनि ह्यास ब्राउन चाहिँ यहाँ पाउँदैन यो चाहिँ चिप्स आयल हो यहाँ चाहिँ कर्ली चिप्स चाहिँ पाउँदैन फ्रोजन मिक्स भेजिटेबल लानु पर्छ एक्चुअली फ्रेस भेजिटेबल नै हालेको छ सो इट सुड बी अल राइट आइसक्रिम प्लिज तो गर्मी छ आइसक्रिम वी वान्ट आइसक्रिम आवर फेभरेट यो वाला सानोवाला यो वाला लिएको हामीले चाहिँ यो वाला मिनी मिक्स वाला क्या यसमा 12वटा आइसक्रिम हुन्छ अनि यो वाला पनि एकदम मिठो हुन्छ आई वान्ट टु टेक दिस वान इज डबल चक्लेट वाला मेरो भाइले अस्ति खुलाएको थियो हामीलाई इट वाज सो गुड यो पनि लिनु पर्ला हाउ मच इज दिस 2 पाउन्ड हो यसलाई इट्स गुड फेरि यो वाला एउटा लानु पर्ला कि बिकुले अस्ति खुलाएको थियो नि डबल चक्लेट एकदम मिठो थियो कि हो एउटा लैजाउँ 6वटा रहेछ यसमा चाहिँ 2 पाउन्ड अब चाहिँ ड्रिङ्क्सहरू अहिले चाहिँ हामी ड्रिङ्क लिन आएको ए हो यो लैजाउँ न स्पार्कलिङ वाटर कुन मिठो थियो ग्रेपवाला मिठो थियो ए रोज ग्रेपवाला मिठो थियो यो एउटा लिएर जानु पर्यो 1 पाउन्ड मात्रै हो स्पार्कलिङ वाटर ओ चिप्स कान्ट फर्गेट द चिप्स यहाँको चिप्स एकदम मिठो हुन्छ क्या लेट मी सो यु कुन मिठो हुन्छ यो मिठो हुन्छ एउटा त होइन यो चाहिँ स्विट चिली एन्ड सावर क्रिम हो इट्स नट फोकसिङ देयर यु गो यो वाला चाहिँ एकदम मिठो हुन्छ ह्यान्ड कुक्ड पोटेटो चिप्स हो यो चाहिँ अर्को चाहिँ लाइटली सोल्टेड वाला नि एकदम मिठो हुन्छ बट आई कान्ट सी इट लाइटली सोल्टेड वाला न कान्ट सी इट यही लिएर जानु पर्ला यो वाला नि कस्तो मिठो हुन्छ क्या पोटेटो चिप्स मिठी फ्लेभर वाला जेली एउटा हालौँ है जेली यो वाला लाने कि सावर वाला लानु पर्ला यमी यो स्विट थाई चिली चिप्स सेल लागेको रहेछ यो एउटा लिएर जानु पर्यो 99p oh my god look at this यो चाहिँ सिलाउने मेसिन हो सेल लाएर 99 पाउन्ड रे वो that's bit too much ए बिस्कुट पनि अलिकति लैजाऊ है ओरियोस पाउँदो रहेछ ओरियोस जस्तो रहेछ तर नियो भन्दो रहेछ नियो इज इट नियो आई डोन्ट नो नियो ट्राई गर्न मन लाग्छ ओरियोको भाइ नियो बाबु यो ट्राई गर्ने ओरियोको भाइ नियो यो लैजानु पर्यो एउटा ट्राई गर्नको लागि
हामीले त्यो सधैँ लाने कि क्रिमवाला त्यो नरहेछ यहाँ पाएन यो ल्याइदिनु भयो यो चाहिँ हल्का स्न्याकको लागि हो मेरो बुढाले खान्छ बेला बेलामा चक्लेट वेफर बार्स वेल मैले नि खान्छु यो ल्याइदिनु भयो क्यान टमेटो बाबु अन्डा चाहिँ छ मैले चाहिँ 3टा किडनी बिन्स पनि हालेको छु यहाँ कहिलेकाहीँ यसो दाल साल बनाएर खानुहुन्छ हगन दाइज आइसक्रिम पनि पाउँदो रहेछ त कुन दोकानको हो लिटलकै हो यो नो कसले बास्केट छोडेर गएछ आई हेभ टु चेक आइसक्रिम हगन दाइज आई डोन्ट नो हाउ टु प्रोनाउन्स द्याट तर ह्यागेन दाइज भन्छ होला आइ एम नट टु स्योर बट हेर्न जान्छु म कर्ली चिप्स हो कि पाउनु भनेको नि गाइज यहाँ पाउँदो रहेछ वाउ माई फेभरेट कर्ली चिप्स सरप्राइज यो आइलमा म कहिले पनि आएको थिएन बट यहाँ चाहिँ डोनर कबाब पेस्ट्री कर्ली चिप्स अनि नगेट्सहरू अनि यो वाला चिप्स पनि पाउँदो रहेछ नाइस म यो आइलमा चाहिँ कहिले पनि नआएको रहेछ बट पपकर्न चिकन एभ्रिथिङ रहेछ यतातिर चाहिँ लुक्स सो गुड यहाँ पाउँदो रहेछ नि त ह्यागेन दाज आइसक्रिम लो सरप्राइज के कति रे 249 को एउटा द्याट्स अ बार्गेन आई वान्ट टु टेक वन आई गेस 2 strawberry and cream this also sounds so good I'll focus भइरहेको छैन but यो एउटा लान्छु vanilla flavor को नरहेछ यहाँ यो कफी फ्लेभर को रहेछ फ्लेभर त्यति धेरै नरहेछ तर यो वाला मिठो छ जस्तो छ स्ट्रबेरिज एन्ड क्रिम यो लानु पर्यो कर्ली चिप्स पनि पाउँदो रहेछ हामीलाई थाहै थिएन यतातिर त्यो आयल रहेछ क्या ल भयो कि आयो ए ड्रिङ्क सरी ड्रिङ्क त्यो गरेपछि चाहिँ भयो एउटा चिप्स हाल्नु पर्यो प्रिङ्गल्स अर्को चाहिँ ड्रिङ्क अघि फेरि भुलि गयो रहेछ कि ड्रिङ्क म्याङ्गो जुस कुन लाने बेबी म्याङ्गो जुस मिठो छ एउटा लानु पर्यो अनि ट्रपिकल जुस छैन या दिस वान एउटा या एउटा त्यो 327 रह्यो कि हो त्यो एउटा एकदम लो बजेटको एउटा यो स्प्राइट पनि यो पेप्सी पनि लानु पर्ला एउटा दुईटा यो आइस टी पनि लानु लाग्यो हामीले पिच फ्लेभरको हो क्या है या लो क्यालोरी रहेछ नि त अर्को वाला छैन लो क्यालोरी वाला त अलिक फ्लेभर कस्तो कस्तो हुन्छ जस्तो लाग्छ फेरि त्यो त एउटा मात्रै लैजाऊँ यो एउटा लिएर जानु लाग्यो हामीले चाहिँ पिच लेमन टी एउटा पेप्सी पनि हाल्यो हामीले र हाम्रो सपिङ चाहिँ फिनिस भयो जस्तो लाग्यो मेरो बुढाले चाहिँ चप टमेटो पनि हालेको रहेछ बाइ द वे र यो हनी पनि ए बिस्कुट पनि हाले रहेछ है तिम्रो सो एजी गाइस सो हाम्रो बिल चाहिँ 63 आएको थियो मैले सोचेको भन्दा कम्ती नै आएछ बट या आजको लागि यति नै आई होप यु गाइस इन्जॉय टुडेज शपिङ ब्लग बाई मैले हङकङमा पाउने एक कार्ड भनेको थिएँ नि गाइस इट्स सो गुड यु शुड डेफिनेटली ट्राई तर यो हल्का स्वीट छ तर यसको टेक्सचर भित्रको फिलिङ इट्स एक्ज्याक्टली द सेम हङकङको जस्तो एन्ड आई लभ इट